हरि ओम। हरि ओम। ओम सर्वमंगलमांगल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयं लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यस्य द्विरदवक्त्राद्याः पारिषद्याः परशतं विघ्नं निघ्नन्ति सततं विश्वक्सेनं तमाश्रये। यतिपतिपदभृङ्गं कौशिकावधीशचन्द्रं शठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यस्य शिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। सकलबुधवरिष्ठं योगिराजं भजामि। कौडिन्यवं सपयसां निधिपूर्णचन्द्रं श्रीयोगिराजकमलाक्षपदाब्जभृङ्गम् श्रीवादिभिः करगुरो करुणैकपात्रं श्रीकेशवं गुरुवरं सततं नमामि। श्रीकेशवं गुरुवरं सततं। ॐ ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। विशुद्धविज्ञानघनस्वरूपं विज्ञानविश्राणनबद्धदीक्षं दयानिधिं देहभृतां शरण्यं देवं हयग्रीवमहं प्रपद्ये। ॐ ऋग्यजुः सामरूपाय वेदाहरणकर्मणे प्रणबोधगीतवचसे महाश्वशिरसे नमः। प्रणबोधगीतवचसे महाश्वशिरसे नमः। ॐ लक्ष्मीनेत्रोत्पलश्री सततपरिचया देशसंवर्धमान नाभिनालीकरिङ्खन् मधुकरपटली दत्तहस्तावलम्बः अस्माकं सम्पदोघान् अविरलतुलसी दाम सञ्जातभूमा कालिन्दी कान्तिहारी कलयतु वपुषः कालिमा कैटभारेः। ॐ ऋग्यजुः सामरूपाय वेदाहरणकर्मणे प्रणबोधगीतवचसे महाश्वशिरसे नमः। ओम अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण ज्ञानानंदैक स्वरूप श्रीपति श्रीमन्नारायण प्रभु को असीम अनुकंपाले आज यो राधे राधे परिवार को आधिकारिक फेसबुक पेजबाट प्रत्यक्ष प्रसारणलाई हेरेर बस्नुहुने समस्त भक्तजन बन्धुजन मित्रजन गुरुजन र समस्त सज्जन वृन्द सतत परिवर्तनशील यो संसारमा जसको जन्म हुन्छ त्यसको मृत्यु अवश्यम भावी छ र जो मर्दछ त्यसको पुनर्जन्म पनि प्राय निश्चितै छ। यो मानव जीवन भगवानका कृपाले र आफ्नो पुण्य कर्मको उदय भइसके पछाडि मात्रै यो मनुष्य चोला मिल्दछ। अनेकौं योनिहरुमा भड्किँदै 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 कहिले कीट कहिले पतंग कहिले सर्प कहिले बिच्छी यस्ता प्रकारका अनेक तुच्छ जीवहरू बन्दै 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 जब आफ्नो पुण्यको उदय भयो भाग्यको उदय भयो त्यस पछाडि यो मानव देह मिल्यो। यो मानव देह मिलेर यदि पुण्यात्मक कर्म गरेन सत्कर्म गरेन मानव जीवन जेका लागि हो त्यो चीज तिर ध्यान दिएन भने जीवन पशुतुल्य बन्दछ। पशु समानै हाम्रो पनि जीवन बन्दछ। त्यसै कारणले शास्त्रले बताएको मार्ग हाम्रा पूर्वाचार्यहरूले
पूर्वजहरूले ऋषि महर्षिहरूले जुन मार्ग जुन बाटो हाम्रा लागि देखाइदिनु भएको छ त्यो मार्गतिर लाग्नु अत्यन्त श्रेयस्कर हुन्छ, नभए हाम्रो जीवन व्यर्थ छ। आहार निद्रा भयमैथुनञ्च सामान्यमेतत् पशुभिर्नराणां धर्मो हि तेषाम् अधिको विशेषः धर्मेण हीनाः पशुभिः समानाः। आहार विहार मैथुन इत्यादि गरे कर्महरू सारा चिज त हाम्रा पशुतुल्यता छन्, तर मानवमा के त्यस्तो विशेषता छ जसका कारणले मानव भन्न लायक छ त भन्दाखेरि धर्मो हि तेषाम् अधिको विशेषः। उसका लागि धर्म नै विशेष हो, अथवा मानवले धर्माचरण गर्दछ, उत्तम मार्गमा लाग्दछ, अथवा मानवमा त्यो चैतन्य छ, चेतनशील प्राणी हो, त्यसै कारणले अरु चिजबाट पशुहरूबाट मानव पृथक छ, अलग छ। मानव जीवन पायो, धर्मतिर लम्केन, हाम्रा शास्त्रहरूले जुन हामीलाई मार्ग देखाए, बाटो देखाए, त्यो मार्गतिर लागेन अथवा सत्कर्म गरिएन भने जीवन व्यर्थ छ। एउटा सानो राज्य सञ्चालन गर्नका लागि पनि केही नीति नियम विधान संविधानहरूको आवश्यकता पर्दछ भने यत्रो विशाल सृष्टि प्रपञ्च छ जसले यो सृष्टिको रचना गर्यो, यो विशाल सृष्टिलाई सञ्चालन गर्नका लागि पनि केही न केही नीति नियम विधानहरू हुन्छ। त्यो विधान के हो त? त्यो विधानै हो हाम्रो शास्त्र। भगवानले भन्नुहुन्छ श्रुति स्मृति ममैव आज्ञे। श्रुति पनि, श्रुति भनेको वेद पनि, स्मृति पनि मेरै आज्ञा हो, यसको पालना गर्नु। यो संसारलाई सञ्चालन गर्नका लागि बनेको विधानको नामै धर्मशास्त्र हो। त्यसले हामीलाई जस्तो मार्ग देखाउँदछ, जतातिर डोर्याउँदछ, त्यतैपट्टि हामी लाग्दाखेरि हाम्रो कल्याण हुन्छ अथवा मानवको कल्याण हुन्छ। इतिहास पुराणाभ्यां वेदं समुपबृंहयेत् बिभेत्यल्पश्रुताद् वेदो मामयं प्रहरिष्यति। भनेकै छ इतिहासद्वारा, पुराणद्वारा, स्मृति ग्रन्थहरूद्वारा वेदको उपबृंहण गर्नुपर्दछ अथवा वेदको तात्पर्य बुझ्नका लागि यी शास्त्रहरूको आश्रय लिनुपर्दछ। त्यसबाट वेदको वास्तविक ज्ञान हुन सक्छ र त्यो वेदले देखाएको जुन मार्ग हो त्यो मार्गपट्टि प्रवृत्त हुने मौका मिल्दछ। सारा शास्त्र पढेर साध्य हुँदैन। शास्त्रहरूमा त धर्मको स्वरूप, हाम्रो संस्कारको स्वरूप, हामीले गर्नुपर्ने कर्तव्य अकर्तव्य, उचित अनुचित सारा चिजहरूको वर्णन शास्त्रले गरेको छ। तर सारा शास्त्रहरू हामीले पढेर सक्दैनौँ र सारा शास्त्रको ज्ञान गर्नलाई त्यति सजिलो सहज पनि छैन। त्यसकारण गर्ने के त भन्दा यत सारभूतम तद उपासनीयम। जो शास्त्रको सार छ त्यो सारलाई हामीले ग्रहण गर्नु पर्दछ। हंसेरे यथा क्षीरमि बाम्बु मध्यात्। जसरी हाँसले दूध पानी एकै ठाउँमा राखेको छ भने पनि उसले केवल दूधलाई मात्रै ग्रहण गर्दछ, त्यस्तै हामीले सार कुरालाई मात्रै आश्रय गर्ने हो। हाम्रा शास्त्रले प्रतिपादन गरेका धर्म, उत्तम कर्म, संस्कार, यी सारा चिजको ज्ञान गर्नका लागि सज्जनहरूको आश्रय, गुरुजनहरूको आश्रय चाहिँदछ। किनभने गुरुहरूले नै हामीलाई त्यो मार्ग
त्यो बाटो देखाइदिनुहुन्छ। त्यसकारण शास्त्रको आचरण गर्नका लागि, त्यस्तो व्यवहार, उत्तम व्यवहार गर्नका लागि आचार्यहरूको आज्ञा हामीले पालन गर्नुपर्दछ, सत्कर्म गर्नुपर्छ। त्यो आचार्य आज्ञा पालन गर्ने भनेको एउटा सत्सङ्गको माध्यमद्वारा। आज यो राधे राधे परिवारले सत्सङ्गको बहाना बनाएर यसरी एउटा प्रविधिसँग जोडिएर संसारभरका व्यक्तिहरू जसले यसलाई हेरिराख्नु भएको छ, जो लाभान्वित हुनुहुन्छ, कत्रो ठुलो उपकार गरेको छ। यो समय उपयुक्त समय छैन, कोरोनाको महामारी छ। यस्तो महामारीको बेलामा पनि एउटा प्रविधिको सहयोगले सारा विश्वमा रहेका जति पनि वैदिक सनातन धर्मका आश्रय गर्नेवाला छौँ, सनातन धर्मावलम्बी जति पनि छौँ, त्यो सनातन धर्मावलम्बीहरूका लागि एउटा ठुलो उपकार गरिराख्नु भएको छ। एउटा दृष्टिले त म त यो कोरोनालाई पनि धन्यवाद भन्छु, किनभने एक खालको जागरण, हाम्रो वैदिक सनातन धर्म संस्कृतिमा एक खालको जागरण यो कोरोनाले पनि ल्याइदिएको छ। हो, अब कतिपय व्यक्तिहरूले यो कोरोनाका कारणले आफ्नो ज्यान गुमाउनु परेको छ, अथवा कति परिवार विहीन बन्नु परेको छ, यस्तो अवस्था छ। उहाँहरूप्रति श्रद्धाञ्जली अथवा परिवारप्रति सहानुभूति त्यो त छँदैछ। तर आध्यात्मिक जगतमा हाम्रो वैदिक सनातन संस्कृति संस्कारहरूको प्रवर्धनका लागि यो समय अत्यन्त उपयुक्त छ। म बिहानदेखि बेलुकासम्म विविध कार्यक्रमहरू, कहिले चैतन्य कृष्णजीको कार्यक्रम, कहिले वासुदेव कृष्ण शास्त्रीजीको कार्यक्रम, यी कार्यक्रममा सहभागी भइराखेको छु र निरन्तर यी कार्यक्रमहरू चलिरहेका छन्। जस्तो यो राधे राधे परिवारबाट यो कार्यक्रम सञ्चालन भइराखेको छ। त्यसकारण यो कोरोना जस्तो महामारीलाई पनि हामीले त धन्यवादै भन्नुपर्दछ। यसका संयोजक जो हुनुहुन्छ प्रवक्ता घनश्याम खनाल, उहाँ आफै विद्वान हुनुहुन्छ, गोभक्त हुनुहुन्छ, गोसेवी हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। अब यसमा अलिकति शास्त्रीय चर्चा गरौँ, हाम्रो धर्मको स्वरूपको ज्ञान गरौँ, त्यस पछाडि हाम्रा कर्महरूका बारेमा केही कुराहरू बुझौँ, हाम्रा संस्कारका बारेमा बुझौँ। त्यसकारण यो त्यस सँगसँगै जोडिएका अरू पनि विषयहरू, गाईका सम्बन्धमा रहेका गाईको महत्त्वहरू, त्यस सम्बन्धी शास्त्रीय धारणाहरू, त्यसका साथसाथै यो श्राद्ध सम्बन्धी शास्त्रमा जे जस्ता प्रमाणहरू छन् त्यसका बारेमा पनि चर्चा गरौँ। र सबैभन्दा पहिले हामीले धर्मको स्वरूप जान्न आवश्यक छ। के हो त धर्म? यतो भ्युदय निश्रेयस सिद्धिः स धर्मः, जसबाट हाम्रो लौकिक उन्नति हुन्छ, पारलौकिक उन्नति पनि हुन्छ, त्यो नै धर्म हो। पारलौकिक उन्नति भनेको उत्तम गति, मोक्ष जसद्वारा प्राप्त हुन्छ, त्यो धर्म हो। लौकिक उन्नति भनेको यो सांसारिक सुख वैभव जसद्वारा प्राप्त हुन्छ, त्यो पनि धर्म हो। त्यसै कारणले महर्षि कणादले यस्तो सूत्र लेखिदिनु भयो, यतो भ्युदय निश्रेयस सिद्धि सधर्मः, जसबाट पारलौकिक र इहलौकिक उन्नति हुन्छ, त्यो नै धर्म हो। अर्का दृष्टिमा सूर्यमा रहेको ताप प्रकाश, चन्द्रमामा रहेको शीतलता, अग्निमा रहेको दाहिका शक्ति, डढाउन सक्ने सामर्थ्य, सिंहमा रहेको शौर्य, मानवमा रहेको मानवता, पृथ्वीमा रहेको क्षमा गुण, सहन सक्ने सामर्थ्य, यी सबै धर्मकै स्वरूप हुन्। यी सबै धर्महरूका मूलमा एउटै वैदिक सनातन धर्म अवस्थित रहेको छ।
अर्को दृष्टिले हेरौँ, संसारमा सबैभन्दा उत्तम धर्म, सबैभन्दा श्रेष्ठ धर्म के हो त भनेर युधिष्ठिरजी महाराजजीले भीष्म पितामह महाराजलाई सोध्नुहुन्छ। को धर्मः सर्वधर्माणां भवतः परमो मतः किं जपनमुच्यते जन्तुर जन्म संसार बन्धनात्। को धर्मः सर्वधर्माणां, सारा धर्महरू मध्ये अत्यन्त श्रेष्ठ धर्म, उत्तम धर्म के हो त? हजुरका दृष्टिमा, हे पितामह, हे मेरा हजुरबुवा, हजुरका दृष्टिमा त्यस्तो उत्तम धर्म के हो त भनेर युधिष्ठिरजी महाराजजीले भीष्म पितामहलाई सोध्नुहुन्छ। भीष्म पितामह बताउनुहुन्छ, अन्तिम समयको बेला थियो, विष्णु सहस्रनामको उपदेश गर्नुभयो। त्यतिखेर भन्नुहुन्छ, एष मे सर्वधर्माणां धर्मोऽधिकतमो मतः यद्भक्त्या पुण्डरीकाक्षं स्तवैरर्चेन्नरः सदा। भक्तिपूर्वक पुरुषोत्तम भगवानको आराधना गर्नु अथवा उहाँकै शरणमा पर्नु, यो नै अत्यन्त श्रेष्ठ धर्म हो। किनभने यत्रो विशाल संसारलाई रचना गर्ने, यो संसारलाई सञ्चालन गर्ने, रक्षा गर्ने, हामी सबैको पालन गर्ने सामर्थ्य कसमा छ? ईश्वरमा छ। भगवान पुरुषोत्तममा, भगवान नारायणमा त्यो सामर्थ्य छ। किनभने उहाँ नै कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ हुनुहुन्छ। त्यस्तो प्रभुको शरणागति गर्नु, सारा चीज प्रभुलाई नै अर्पण गरिदिनु र आफू पनि प्रभुमै समर्पित हुनु, यो अत्यन्त श्रेष्ठ धर्म हो। त्यस्तो ईश्वरको, त्यस्तो परमात्माको सदा चिन्तन गर्नु, त्यही परमात्माको भक्ति गर्नु, त्यो परमात्मासँगै प्रेम गर्नु, यो नै उत्तम धर्म हो। यसले सबै प्राणीहरूको कल्याण गर्दछ। किनभने जगतमा रक्षा गर्ने चीज के छ त? हामी केबाट रक्षित छौं त? हामी धेरै विश्वास नगर्ने चीजहरूमा, जो अविश्वसनीय चीजहरू छन् त्यसमा विश्वास गर्छौं। एउटा प्लेनमा बसो, म एकछिनमा आइपुग्छु भन्छौं। प्लेनमा बसेर म 1 घण्टा पछाडि काठमाडौँ पुग्दैछु अथवा 1 घण्टा पछाडि म सिलगढी आइपुग्छु, यस्तो भन्छौं हामी। तर के ग्यारेन्टी छ जीवनको? अविश्वसनीय कुराहरूमा हामी विश्वास गर्छौं। हामी त्यहाँ पुग्छौं भन्ने केही ग्यारेन्टी छ? हजुर, हाम्रो बसको कुरा हो त्यो, त्यसको कुनै ग्यारेन्टी छैन। तर ईश्वरसँग प्रेम गर्यौं भने त्यो ईश्वरले हाम्रो रक्षा गर्दछ, त्यसमा चाहिँ विश्वास गर्यौं भने अवश्य पनि हाम्रो कल्याण हुन्छ। के भन्छ शास्त्रले? पथिं विश्वस्यात्मेश्वरं शाश्वतं शिवमच्युतं नारायणं महाज्ञेयं विश्वात्मानं परायणं। पति रक्षक त केवल नारायण हुनुहुन्छ। त्यस्तो प्रभुको शरणमा पर्नु र प्रभुलाई नै एउटा रक्षकका रूपमा स्वीकार गर्नु, त्यो नै श्रेष्ठ धर्म हो। अरू पनि धर्मका लक्षणहरू छन्। जस्तो मनुस्मृतिमा मनु महाराजजीले धृतिः क्षमा दमः अस्तेयं शौचम इन्द्रिय निग्रहः धीः विद्या सत्यम अक्रोधः दशकम धर्म लक्षणम,
भनेर धर्मको लक्षण बताउनु भएको छ। धृतिहि भनेको धैर्य, जसमा धैर्यता छ, जो धैर्यशाली छ त्यसले सारा कार्यहरू गर्न सक्दछ। सत्य मार्गबाट, न्याय मार्गबाट त्यो व्यक्ति कहिल्यै पनि विचलित हुँदैन। सत्यलाई जस्तो आपत्ति आइपरे पनि सत्य मार्गलाई, न्याय मार्गलाई त्यसले छोड्दैन। त्यसै कारणले धैर्यता हामीमा हुनुपर्छ, धैर्यशाली व्यक्ति बन्नु पर्दछ। भर्तृहरुले बताएका छन्, निन्दन्तु नीति निपुणा यदि वास्तुवन्तु लक्ष्मी समा विशतु गच्छतु वा यथेष्टम अद्यैव वा मरणमस्तु युगान्तरे वा न्यायात् पथः प्रविचलन्ति पदम न धीराः। धीराः धैर्यशाली व्यक्तिहरू कहिले पनि न्याय मार्गबाट, सत्य मार्गबाट विचलित हुँदैनन्। त्यस्तो धैर्यता हुनु पर्यो। यदि आफू धार्मिक हुने हो, धर्माचरण गर्ने हो भनेदेखि धैर्यता चाहियो एक नम्बरमा, पहिलो नम्बरमा। अर्को क्षमा। क्षमा भनेको सहनशीलता। उदाहरणका रूपमा पृथ्वीलाई हेर्नुस्, व्यक्तिले पृथ्वीमा के गर्दैन, यही मलमूत्र त्याग गर्दछ, यही दुष्टहरू पनि यही धरतीमा आउँदछन्, सज्जनहरू पनि आउँदछन्, तर दुष्कर्महरू, अपराधहरू यही धरतीमा भइराखेको हुन्छ, अन्याय धरतीमाथि नै भइराखेको हुन्छ। तर पृथ्वी माताले ती सारा चीजहरूलाई सहन गर्नुहुन्छ। त्यो क्षमा गुण पृथ्वीमा छ। त्यसलाई हेरेर आफू पनि सहनशील बन्नु पर्यो। आफूमा सहनशीलता कसरी आउँछ त्यतातिर ध्यान दिनु पर्यो। त्यो क्षमा भनिन्छ। त्यसलाई क्षमा भनेको महान गुण हो। क्षमा शस्त्रम करे यस्य दुर्जनः किम करिष्यति। क्षमा रूपी शस्त्र जोसँग छ त्यसलाई दुर्जनले पनि के गर्न सक्दछ र। अर्को दमः। दम भनेको हाम्रो मनलाई बसमा राख्नु पर्यो, आफ्नो अधीनमा राख्नु पर्यो। इन्द्रियहरूले हामीलाई विषयतिर लम्काउँदछन् अथवा त्यतातिर प्रवृत्त गराउँदछन्, किनभने इन्द्रियको स्वभावै हो त्यो। पराञ्ची खानी व्यतृणत् स्वयंभू तस्मात् पराङ पश्यति नान्तरात्मन्। उपनिषदमा यस्तो वाक्य आउँछ। त्यसकारण जहाँ जहाँ इन्द्रिय जान्छ त्यतै त्यतै मन पनि गयो भने हाम्रो जो बुद्धि छ, हाम्रो जो विवेक छ त्यो नाश भएर जान्छ। इन्द्रियाणाम विचरताम यन्मनो नुविधीयते तदस्य हरति प्रज्ञाम वायुर्नावमिवाम्भसि। मन पनि इन्द्रियको पछाडि गयो भने प्रज्ञाम हरति, हाम्रो बुद्धि, हाम्रो विवेकलाई त्यसले हरण गरिदिन्छ। त्यसै कारणले दमह चाहियो, मनको निग्रह, स्वबसे आफ्नो बसमा, आफ्नो अधीनमा मनलाई ल्याउनु पर्यो। अर्को अस्तेय। स्तेय भनेको चोरी गर्नु। चोर्नु भएन, कसैले पनि चोर्नु भएन, अरूको द्रव्य अपहरण गर्नु भएन। जे जति धर्मका लागि, न्यायका लागि र आफ्नो जीवनका लागि अर्थ संकलन गर्नुपर्ने छ, त्यो केवल न्याय मार्गद्वारा, सत्य मार्गद्वारा नै त्यसको आर्जन गर्नु। यो अत्यन्त श्रेष्ठ धर्म हो। व्यक्तिले चोरी गर्दछ, अन्यायद्वारा आर्जन गर्दछ, त्यो अन्यायद्वारा आर्जन गरेको चिज धेरै वर्ष रहँदैन। प्राप्तै चैकादशे वर्षे समूलम तु विनश्यति। महाभारतमा बताएको छ। 10 वर्षसम्म त त्यसले
सुखपूर्वक जीवन यापन गर्ला त्यो धनका माध्यमले। तर 11औं वर्ष लागिसके पछाडि समूलम त विनाश्यति, सारा नाश भएर जान्छ र व्यक्ति पनि नष्ट बन्दछ अथवा त्यसको कल्याण हुँदैन। त्यसकारण अरूको द्रव्य हरण गर्ने, चोरी गर्ने कार्य गर्नु हुँदैन। जो धर्माचरण गर्न चाहन्छ, जसले धर्मको पालना गर्न चाहन्छ, त्यस्ता व्यक्तिले त्यस्ता दुष्कर्महरू गर्नु हुँदैन। अब अर्को शौच। शौच भनेको शुद्धि, आभ्यन्तर, हाम्रो भित्री अन्तरात्मा पनि शुद्ध हुनु पर्यो, शरीर शुद्ध हुनु पर्यो, मन वाणी सारा चीजहरू शुद्ध हुनु पर्यो। त्यस्तो शुद्धता भयो भने हाम्रो जीवन हुन्छ, हाम्रो कल्याण हुन्छ। इन्द्रिय निग्रह, सारा इन्द्रियहरूलाई पनि आफ्नो अधीनमा राख्नु पर्यो। विवेक हुनु पर्यो, सत्यासत्य विवेक, के सही हो, के गलत हो, के उचित हो, के अनुचित हो, के मैले गर्नु पर्दछ, के गर्नु हुँदैन, यस्तो प्रकारको विवेक पनि राख्नु पर्यो। अनि शास्त्रको सारलाई पनि बुझ्न सक्ने सामर्थ्य राख्नु पर्यो र सत्यता पनि चाहियो। हाम्रो शास्त्रले त सदा सर्वदा सत्य बोल्नु, झुठो व्यवहार कहिल्यै पनि नगर्नु भनेर शास्त्रले उपदेश गरेकै छ। सत्यम वद धर्मं चर स्वाध्यायान् मा प्रमदः, तैत्तिरीय उपनिषदले भनेको छ। सत्य छ भने धर्मको पनि प्रतिष्ठा छ। सत्यद्वारा नै सारा ग्रह, नक्षत्र, तारागण सबैले आफ्ना कर्महरूलाई गरिराखेका छन्। सत्येन वायुराभाति सत्येनादित्यो रोचते, दिवि सत्यं वाचः प्रतिष्ठा सत्ये सर्वं प्रतिष्ठितं, तस्मात् सत्यं परमं वदन्ति। वाचा प्रतिष्ठा, हाम्रो वाणीको प्रतिष्ठा पनि सत्यतामा नै छ। त्यसकारण त्यस्तो सत्यता हुनु पर्यो, त्यो नै उत्तम धर्म हो। अब क्रोध, लोभ, मोह, मद, मात्सर्य यी सारा चीजहरू त हाम्रा शत्रु हुन्, दोष हुन्। यिनीहरूको सर्वथा परित्याग गर्नु पर्दछ। त्यस्तो प्रकारको धर्मको स्वरूप जानियो भने त्यसले हाम्रो कल्याण गर्दछ। भगवान स्वयं धर्म स्वरूप हुनुहुन्छ। धर्मो धर्मविदुत्तमः, विष्णु सहस्रनाममा भगवानकै नाम धर्म आउँदछ। त्यस्तो भगवत स्वरूप बनेको धर्मको पालना गर्नु, त्यस्तो धर्माचरण गर्नु र भगवत आज्ञाको पालन गर्नु। आज्ञा भनेको शास्त्र भनेकै भगवत आज्ञा हो, भगवानको वाणी हो। त्यो श्रुति स्मृति ममैव आज्ञा भगवानले बताउनु भएकै छ। कार्य अथवा गर्नुपर्ने उत्तम कार्य के हो, अनुत्तम कार्य के हो, त्यसका बारेमा प्रमाण भनेको शास्त्र नै हो। तस्मात् शास्त्रं प्रमाणं ते कार्याकार्य व्यवस्थितौ, ज्ञात्वा शास्त्र विधानोक्तं कर्म कर्तुमिहार्हसि। गीतामा भगवान श्री कृष्णले अर्जुनलाई उपदेश गर्दै हुनुहुन्छ। कर्तव्य के हो, त्यसका लागि शास्त्र नै प्रमाण हो। त शास्त्रलाई अवलम्बन गरेर शास्त्रले बताएको जो मार्ग छ, शास्त्रले बताएका जुन संस्कार कर्महरू छन्, ती कर्महरूलाई गरियो भने आत्मजीवन हुन्छ, आफ्नो कल्याण हुन्छ।
संस्कारले दुईटा कार्य गर्दछ, एउटा दोषापनयन, अर्को गुणाधान। व्यक्तिमा केही दोषहरू रहेका रहेछन् भने त्यो संस्कारले दोषहरूलाई हटाइदिन्छ। गुणाधान भनेको नयाँ गुण त्यसमा लिएर आएर भरिदिन्छ। खेतमा हामीले जस्ता प्रकारले बीज लगाउँदछौँ त्यसका लागि खेतलाई पनि त जोतेर सम्याएर माटो एकदम नरम बनाएर त्यस पछाडि मात्रै बीज त्यहाँ राखिन्छ। क्रमशः त्यसमा पानी लगाइन्छ, त्यसपछि बढ्छ। त्यो त्यहाँ केही अरू चिज रहेछन्, अरू झारहरू त्यहाँ आएछन् भने त्यसलाई निकालिन्छ, त्यसलाई गोडमेल गरिन्छ, त्यसपछि बढ्दछ। धान लगाएको छ भने पाक्दछ समयक्रमले, त्यस पछाडि धान लिएर आइन्छ, अनि धान झार्छौँ, त्यसलाई एकत्रित गरेर सुकाउँछौँ। त्यस पछाडि त्यसमा केही पत्थरहरू रहेछन्, त्यस्ता केही माटाहरू, केही चिज त्यसको दोष रहेछ भने त्यसलाई निकाल्दछौँ। अनि मिलमा सुकाइन्छ, मिलमा लगिन्छ, कुटाएर लिएर आइन्छ र त्यसलाई केलाइन्छ र चामल, शुद्ध चामल, सग्लो चामल बन्दछ। त्यहाँसम्मका कर्महरू के हुन्छ भन्दा दोषापनयन। त्यो अन्नमा केही दोष थियो भने पनि त्यतिन्जेलका कर्मले ती दोषहरू नाश भएर गए। त्यस्तै संस्कारले पनि हामीमा रहेको केही दोष, जन्मतः केही दोष रहेछ, आफ्ना कर्मले गर्दाखेरि केही त्यस्ता दोषहरू भएका रहेछन् भने ती सारा दोषहरू नाश भएर जान्छन्। संस्कार शब्दकै अर्थ परिष्कार हो, शुद्ध निर्मल बनाउनु हो। हाम्रा सारा दोषहरू नाश भएर जान्छन्। अनि अर्को गुणाधान। अब त्यो चामललाई चुलोमा, अग्निमा, एउटा भाँडोमा लगेर राखिन्छ। बिस्तारै बिस्तारै त्यो चामल पाक्दछ। पहिले जस्तो थियो त्योभन्दा अलि पृथक बन्दछ। त्यसमा नरमपन आउँछ, छड्किन्छ, पाक्छ, त्यसमा नरमपन आउँछ, नयाँ गुण आयो त्यो चिजमा। त्यस्तै संस्कारले हामीमा पनि नयाँ गुण भनेको सत्शास्त्रको चिन्तन गर्ने, सत्कर्म गर्ने, त्यस्तो प्रेरणा दिने खालका त्यस्ता गुणहरू उत्पन्न गराइदिन्छ। त्यो संस्कारको कार्य हो। यथोचित संस्कार भयो भने नै हाम्रो आध्यात्मिक र नैतिक उन्नति सुनिश्चित हुन्छ। हामीलाई शास्त्रहरूले सेवा गर्न, उपकार गर्न, भगवानको भक्ति गर्न निर्देश गर्दछन्। वेदले पनि त्यही मार्ग, त्यही बाटो हामीलाई देखाउँदछ। हामी सबै संसारमा बाँधिएका छौँ, भवबन्धनमा बाँधिएका छौँ। त्यहाँभन्दा पनि अझै माथि गएर हेर्दाखेरि वेद रूपी दाम्लोमा हामी सबै बाँधिएका छौँ। वेद स्तुतिमा बताएकै छ, परिवयसे पशु निबगिरा विबुधान अपितान। यानी कि वेद रूपी डोरीमा हामी सारा सांसारिक प्राणीहरू बाँधिएका छौँ। र हामीलाई
त्यो बेलले जता जता निर्देश गर्दछ, जस्तो प्रकारको बाटो देखाउँदछ, त्यो बाटो पकड्दाखेरि नै हामी सबैको कल्याण हुन्छ। र यो हामीले यो संसारमा रहेर सांसारिक सुख, संसारको भोग सारा चीज गरेर अन्ततोगत्वा भगवत धाम अथवा मुक्तिलाई प्राप्त गर्न सक्दछौँ। त्यसकारण शास्त्रको अवलम्बन गर्ने, शास्त्रले बताएका कर्महरू गर्ने, सेवा गर्ने, अहिंसा, कुनै चीजहरूको हिंसा नगर्ने, यो कार्य हाम्रा लागि अत्यन्त आवश्यक छ। जीवन केका लागि हो? सेवाका लागि हो। गुरुजनहरूको सेवा, सारा प्राणीहरूको सेवा, सेवाका लागि नै यो मानव चोला प्राप्त भएको हो। सेवा ही परमो धर्म, उत्तम धर्म। सेवा पनि धर्म नै हो। के को सेवा गर्ने त भन्दाखेरि गौमाताको सेवा, पिता माताको सेवा, भगवानको सेवा, सारा प्राणीहरूको सेवा। यो सेवा नै अत्यन्त ठूलो सेवा हो। त्यसले जीवनमा ठूलो महत्व राख्दछ। किन यसो भनिएको हो भनेदेखि हाम्रा पूर्वाचार्यहरू, पूर्वज ऋषि मुनि जति पनि तपस्वी ज्ञानीहरू हुनुभयो, उहाँहरूले अथाह तपस्या गरेर, साधना गरेर जुन चीजलाई प्राप्त गर्नुभयो, उहाँहरूले आफ्नो स्वार्थ मात्रै सिद्ध गर्नु भएन। त्यहाँ उहाँहरूले जुन चीज प्राप्त गर्नुभएको थियो, त्यो चीज आगामी पुस्ताका लागि, भावी पुस्ताका लागि पनि त्यसले कार्य गर्दछ है भनेर जस्ताको तस्तै हामीलाई दिएर जानुभयो। हाम्रा पूर्वजहरूको चिन्तन हो। शास्त्र, उपदेश। त्यसकारण परोपकाराय सताम विभूतयः, परोपकारका लागि, अरूको कल्याणका लागि नै ऋषि महर्षिहरू हुनुभयो। त्यसबाट के बुझिन्छ भनेदेखि हामीले पनि परोपकार अथवा सेवा गर्नुपर्दछ। अहिले अनेक प्रकारका प्राणीका हिंसा गरिरहेका हुन्छन् मान्छे। मा हिंस्यात् सर्वाणि भूतानि, कुनै पनि प्राणीहरूको हिंसा गर्नु हुँदैन। त्यसमा पनि गोवंश, गाई भनेको त हाम्रो एउटा वैदिक सनातन धर्मको प्रतीक नै हुन्। गौ मातामै सारा देवताहरूको वास हुन्छ। सर्वे देवा स्थिता देहे सर्वदेवमयी गौ भनेकै छ। गो शब्दका पनि कति गम्भीर अर्थहरू छन्। गो भनेको ज्ञान हुन्छ, गो भनेको इन्द्रिय हुन्छ, गो भनेको गाई हुन्छ, गो भनेको पृथ्वी पनि गो नै हो। त्यस्तो बहुभर्थ बोकेको जो गो शब्द छ, त्यो शब्दद्वारा जुन जुन कुराको बोध हुन्छ, त्यसमा अत्यन्त महत्त्वपूर्ण गो शब्दद्वारा जानिने वस्तु भनेको गाई हो। अनेक चीज मान्छेले पालिराखेका हुन्छ। कुकुर पाल्दछ, बिरालो पाल्दछ, अनि जसको दूध खायो, जसको दूध खाएर शरीर हृष्टपुष्ट भयो, हामी बलवान भयौँ, हाम्रा पाखुराहरू दरा भए, त्यो गोवंशलाई जब सेवाको आवश्यकता पर्दछ अथवा जब गाईले दूध दिन छोड्दछिन्, वृद्ध हुन्छन्, त्यति बेला गाईका लागि जुन कर्तव्य हाम्रो बन्दछ,
माताका प्रति जस्तो कर्तव्य बन्दछ त्यस्तै गौमाताका प्रति पनि बन्दछ। त्यस्तो बेलामा हामीले अलिकति केही द्रव्य धनका लोभले गर्दाखेरि बजारमा लगेर बेचिदिन्छौँ, कसैले लिएर जान्छ अनि त्यो गोवंशको निर्मम हत्या गर्दछ। र सारा देवताहरूको निवास जसमा छ, जुन गाईको दूध खाएर हामी अत्यन्त बलशाली बन्यौं, त्यस्तो गोवंशलाई लगेर बजारमा कति निर्दयी, कति क्रूरता मानवको त्यहाँ देखिन्छ भन्दाखेरि गावो विश्वस्य मातर। अनि पूजा पनि गर्छ। तिहारको बेलामा गाईको पूजा गर्छ। पूजा एक दिनका लागि त्यति मात्रै गरेर भयो? गाईका प्रति सेवा भाव राखेर नित्य प्रति गो दर्शन गर्ने, गाईको पूजा गर्ने, गोग्रास छुट्याउने, आफू खाने अनि गाईलाई नखुवाउने अनुचित कार्य हो त्यो। गो सेवा गर्नु, गाईलाई यथोचित खानेकुराहरू प्रदान गर्नु, र जब धेरै सेवाको आवश्यकता पर्दछ त्यति बेला हामीले त्यस्तो प्रकारको निर्दयी काम अथवा बजारमा लगेर बेच्ने, बाटोमा लगेर छोडिदिने, जंगलमा लगेर छोडिदिने यस्तो कार्य हामीले कदापि गर्नु हुँदैन। शास्त्रमा गाईको महिमाका बारेमा कसरी वर्णन गरेको छ? कुनै चीज पनि गाईबाट प्राप्त हुने चीजहरू अनुपयोगी छैनन्। गोबर हेर्नुस्, गोमूत्र हेर्नुस्, गोमूत्रमा कति औषधीय गुणहरू छन्। त्यसले शरीरका विकारहरू नष्ट भएर जान्छ। त्यसले त हाम्रो पाप दहत्वाग्निरिवेन धनम पञ्चगव्य प्राशन गर्दा त भन्छौं, पाप तापलाई पनि नष्ट गरिदिन्छ। कति महिमा गान गरिएको छ शास्त्रमा गौ माताको। त्यसकारण गाई माता समान, माता गोस्तु मात्रा न विद्यते यजुर्वेदमा छ। गौ माता समान अरु माताहरू धरतीमा छैनन्। त्यसै कारणले महाभारतमा बताइएको छ गाईको सेवा गर्दाखेरि के चीज प्राप्त हुन्छ। गाश्च शुश्रूषते यस्य समन्वेति च सर्वशः तस्मै तुष्टाः प्रयच्छन्ति वरानपि सुदुर्लभान्। अत्यन्त दुर्लभ वरदानहरू पनि जसले गाईको सेवा गरेको छ त्यस्तालाई गौमाताले प्रदान गर्दछन्। तस्मै तुष्टाः प्रयच्छन्ति। देवताहरू पनि प्रसन्न हुन्छन्, भगवान स्वयं पनि प्रसन्न हुनुहुन्छ। भगवान श्री कृष्णले वृन्दावन धाममा गौमाताको सेवा गर्नुभयो, गाई चराउने कार्य गर्नुभयो। त्यो वृन्दावनलाई वृन्दावन बनाएकै गाईको सेवा गरेर हो प्रभुले। वृन्दावनम भगवता कृष्णेन क्लिष्ट कर्मणा सुवेन मनसाध्यातम गपाम वृद्धिमभीप्सता। गवाम वृद्धिमभीप्सता। गाईको वृद्धि गर्ने इच्छाले नै भगवानले यो धरामा अवतार लिनुभयो। गाईको सेवा गर्नेवाला व्यक्तिले, जो गोसेवी छ, त्यसले के चीज पाउँदैन र? महाभारतमै बताएको छ, गोसु भक्तश्च लभते यद यदिच्छति मानवः। यद यद इच्छति, जुन कुराको इच्छा गर्दछ, चाहन्छ, त्यो चीज गौ माताले पूर्ण गरिदिनुहुन्छ। स्त्रियोपि भक्ता या गोसु, स्त्री होस् चाहे पुरुष होस्, गो भक्त छ, गो सेवी छ भने
तास्स कामम अवाप्नु, जस्तो जस्तो कामना छ, जस्तो जस्तो इच्छा राखेर गरेको छ, कोही पुत्रार्थी अथवा कसैले पुत्र चाहेको होला, कसैले कन्या चाहेको होला, कसैले धन चाह्यो होला, कसैले धर्म चाह्यो होला, कोही विद्याको अपेक्षा राख्दछ होला, कोही सुखको अपेक्षा राख्दछ होला। नकिञ्चित दुर्लभम चैव गवाम भक्तस्य भारत, जो गो भक्त छ त्यो गो भक्तका लागि कुनै कुरा दुर्लभ छैन भनेको। जस्तो जस्तो इच्छा राख्दछ त्यो इच्छा गौमाताले पूर्ण गरिदिनुहुन्छ। जहाँ गौमाताले श्वास प्रश्वास लिन्छिन्, सास फेर्दछिन्, यस्यै कापि गृहे नास्ति धेनुर्वत्सानुसारिणी मंगलानि कुतस्तस्य तमक्षयः। जहाँ गौमाताले श्वास प्रश्वास लिन्छन् त्यो ठाउँ अत्यन्त पवित्र हुन्छ र त्यहाँ केही पाप रहेको रहेछ भने पनि त्यो गोमाताको सासले ती अपवित्र चीजहरूलाई, त्यो पापलाई हरण गरिदिन्छ। त्यसकारण गौमाता कराइन्, गौमाताले श्वास प्रश्वास लिइन् भने त्यो स्थान पनि अत्यन्त पवित्र बन्दछ। निविष्टम गोकुलम यत्र श्वासम मुञ्चति निर्भयम विराजयति तम देशम पापम चास्यापकर्षति, पापलाई पनि हरण गर्छ। यदि कसैले एउटा पनि गाई पालेको छैन, यस्यै कापि गृहे नास्ति, गाई छैन भने मंगलानि कुतस्तस्य, त्यसको मंगल त्यसको कल्याण कहाँबाट हुन्छ? अनि तमक्षयः, अन्धकारको, घरमा रहेका अन्धकारको नाश पनि कहाँबाट हुन्छ? अज्ञान अन्धकारको नाश कहाँबाट हुन्छ? त्यसकारण गाईको सेवा गर्नुपर्दछ। कुकुरको सेवा गर्छ मान्छेले, कुखुरो पाल्दछ, बिरालो पाल्दछ, सुँगुर पाल्दछ भने तिनीहरूको पालन पोषण यदि गर्दछ भने पोषयन् नरकम याति, अवश्य त्यसले नरकको भोग गर्नुपर्दछ, नरकमा पुग्नु पर्दछ। मैले भनेको होइन, विष्णु पुराणले भनिरहेको छ। मार्जार कुक्कुटच्छाग स्वबराह विरुङ्गमान् पोषयन् नरकम याति तमेव द्विज सत्तम। त्यस्ताको पालन पोषण, त्यस्ता चिज लिएर आएर पालो भने जो अमङ्गलकारक छन्, हाम्रा लागि जसले कल्याण गर्दैनन्, त्यस्ता चिज पालो भने हाम्रो दुर्गति नभएर, हाम्रो अधोगति नभएर के हुन्छ त? त्यो पाल्नु हुँदैन। सुँगुर पाल्न, कुकुर पाल्न, बिरालो पाल्न आवश्यक छैन। तिनीहरूले हामीलाई कुनै चिज अथवा हाम्रो उपकार तिनीहरूले गर्दैनन्। हाम्रो यश, हाम्रो कीर्ति, सारा चिज तिनीहरूले नष्ट बनाउँदछन्। त्यसै कारणले गाई पाल्ने, अरू चिज कुकुर बिरालो यस्ता चिजहरू नपाल्ने, यो नै हाम्रा लागि उत्तम कार्य हो, उत्तम कर्म हो। त्यसो गर्दा नै हाम्रो पनि मन वाणी सारा चिजहरू गौमाताले पवित्र बनाइदिनुहुन्छ। त्यस्तै प्रकारले गाईको रज अथवा गाईको खुरको जो धुलो हुन्छ, त्यो धुलो आफ्नो शरीरमा पर्यो भने त्यसले
सारा पापहरूलाई नष्ट गराइदिन्छ। गवाम रजः खुरोद्धूतम शिरसा यस्तु धारयेत सचतीर्थ जले स्नातः सर्व पापै प्रमुच्यते। तीर्थ जलमा अथवा गंगादि तीर्थमा गएर स्नान गर्दाखेरि जुन फल त्यो फल प्राप्त गराइदिन्छ, त्यो गाईको रज अथवा गाईको खुरको स्पर्शबाट जो उडेको धुलो हुन्छ, त्यो धुलो आफ्नो शिरमा पर्यो भने गंगादि स्नान गरेको फल प्राप्त हुन्छ र सर्व पापै प्रमुच्यते, सारा पापहरू नाश भएर जान्छन्। सारा चीज उपयोगी छन् गाईका। गोबर हामीले कृषि कर्म गर्नका लागि, उत्तम खेती गर्नका लागि, जैविक खेती गर्नका लागि गाईको मल भन्दा श्रेष्ठ मलहरू छैन। गोबर त्यस्तो पवित्र चीज हो जसले हाम्रो भूमिलाई शुद्ध गरिदिन्छ। कुनै पनि उत्तम कर्म गर्न लाग्यो भने त्यो कर्म गर्नुभन्दा अगाडि गोबरले लिपोत गर्ने प्रचलन छ। त्यसले सारा कीटाणुहरूलाई नाश गरिदिन्छ, त्यो जमिनमा भएका कीटाणुहरूलाई। त्यसकारण गोमूत्र पनि अत्यन्त उपयोगी छ। गोमूत्रले मानवको शरीरमा रहेका जति पनि दोषहरू छन्, विकारहरू छन्, कफसँग, पित्तसँग, वात रोगसँग सम्बन्धित जति पनि रोगहरू छन्, ती सारा रोगहरूलाई नष्ट गरिदिने कार्य गर्दछ। त्यसकारण हामी सबैले गौ माताको सेवा गर्ने, गाई पाल्ने। यदि गाई पाल्न सकिँदैन भने ब्राह्मणलाई त्यो अधिकार पनि छैन दान लिने। गोदान नलिनुस्, हजुरसँग सामर्थ्य छ, अधिकार छ गाई पाल्नलाई, तर तपाईले गाई दान लिएर यदि बेचिदिनुहुन्छ भने त्यो ब्राह्मणलाई ठूलो पाप लाग्दछ, ठूलो अपराध लाग्दछ। त्यसैकारणले पाल्ने सामर्थ्य छैन भने गाई दानै नलिनुस्। त्यस्ता गोवंश देखियो बाटामा, जो अपाङ्ग छन्, वृद्ध छन्, रोगी छन्, अनुत्पादक, जसबाट दूध उत्पादन हुँदैन, जुन गाईले दूध दिन सक्दिनन्, त्यस्तै गाईको पनि तिरस्कार नगर्नुहोस्, त्यस्तै गाईको सेवा गर्नुहोस्। त्यसले हजुरको कल्याण गर्दछ। माता हुन्, माताको सेवा गर्नु हामी सबैको कर्तव्य हो। पिताको सेवा गर्नु हामी सबैको कर्तव्य हो। गाई भनेको केवल गाईलाई मात्रै नबुझ्नुस्, गोरु पनि हो, एउटै प्रजातिका ता हुन्। गोरुलाई चाहिँ बेच्ने अनि गोरुलाई नपाल्ने त्यो पनि ठीक होइन। एउटै प्रजाति हुन्। गाई छ र गोरु छ, गोरु भएकाले गाई पनि छ। एउटै प्रजाति भएकाले दुईटैको तिरस्कार गर्नु हुँदैन। दुईटैको सेवा गर्ने, दुईटैलाई पाल्ने। यदि आफूले पाल्न सकिँदैन, आफूसँग त्यस्तो प्रकारको सामर्थ्य छैन भने पनि गौशाला जहाँ गाईहरूको रक्षा हुन्छ त्यहाँ पुर्याइदिने। यस्तै वृद्ध, असहाय, रोगी गोवंशको संरक्षणका लागि झापाको झिलझिलेदेखि 5 किलोमिटर माथिपट्टि शताक्षी धाम भन्ने क्षेत्रमा श्री गोलोक गोवर्धन गौशालाका नामले एउटा संस्था स्थापित छ, जसको संस्थापक हुनुहुन्छ आचार्य नन्दकिशोर भारद्वाजजी। उहाँले 400 भन्दा बढी त्यस्ता वृद्ध, असहाय, रोगी
गोवंशको सेवा गरिराख्नु भएको छ। त्यहाँ केही समाजलाई जोड्दै भिक्षाटन गरेर कसैसँग यसो केही कुरा माग्दै चेतना जगाउँदै उहाँहरूले त्यो कार्यलाई निरन्तरता अगाडि बढाइराख्नु भएको छ। त्यस्तै प्रकारले हामीले विभिन्न ठाउँमा त्यस्ता गौशालाहरू खोल्न सक्दछौँ, सञ्चालन गर्न सक्दछौँ। व्यक्तिहरूलाई बुझाउने, व्यक्तिमा त्यो प्रकारको चेतना जगाइदिने कार्य हामीले गर्नुपर्दछ। त्यति गरिसके पछाडि मानव समाज आफै जोडिन्छ। यो हाम्रो कर्तव्य रहेछ, हामीले यस्तो कर्म गर्नुपर्ने रहेछ भनेर मानव समाजले आफै बुझ्दछ। जरुरी छ, आवश्यक छ। अहिले गोवंशमाथि जो प्रहार भइराखेको छ पूर्वदेखि पश्चिमसम्म, वृद्ध भइसके पछाडि भिरमा लगेर लडाइदिने, त्यस्तो निर्दयता देखाउने, यस्ता प्रकारका जुन दुष्कर्महरू बढिरहेका छन् यसलाई हामीले रोक्नु पर्दछ। यसका लागि ब्राह्मण समाज अथवा मानव समाज जो वैदिक सनातन धर्मका अनुयायीहरू छौँ, हामी सबै एकजुट हुन आवश्यक छ। त्यति भयो भने मात्रै हामीले त्यस्ता अपराधहरूलाई रोक्न सक्दछौँ र गौमाताको सेवा हुन्छ। र गौमाताको सेवाले नै राष्ट्र समृद्ध बन्दछ। केवल समाज मात्रै होइन, केवल व्यक्ति मात्रै होइन, समग्र राष्ट्र समृद्ध बन्दछ। यस्तो उत्तम कार्य हामीहरूले गर्नुपर्दछ। त्यसै कारणले गो सेवा हाम्रा लागि आवश्यक छ। गाईका महिमा कति छन् शास्त्रमा वर्णन गरेर साध्य नै छैन। तथापि केवल मार्गदर्शन होस्, यहाँहरू सबैले गो माताप्रति, गो वंशप्रति सद्भाव राख्नुहोस् भन्ने आशयले गौ महिमालाई हजुरहरू समक्ष राखेँ। अब अलिकति श्राद्ध सम्बन्धी विवेचना, मलाई श्राद्ध सम्बन्धी पनि केही कुराहरू हजुरले बताइदिनु पर्छ भनेर यो राधे राधे परिवारका संयोजक घनश्याम खनालज्यूले भन्नुभएको थियो। के हो श्राद्ध? श्राद्ध किन गरिन्छ? श्राद्ध के हो? श्राद्ध नगर्दा के हुन्छ? यस्ता जिज्ञासाहरू स्वाभाविक हुन उठ्छन्, सबैलाई जान्ने इच्छा हुन्छ। श्राद्ध भनेको के हो त भन्दा प्रेतान पितृं सनिर्दिश्य भोज्यं यत् प्रियमात्मनः श्रद्धया दीयते यत्र तत् श्राद्धं परिकीर्तितम्। आफ्ना दिवंगत भएका भनेको यो संसारलाई छोडेर उत्तम गति अथवा आफ्नो कर्म अनुसारको गतिलाई प्राप्त गरेका त्यस्ता पितृहरूलाई उद्देश्य गरेर ती पितृहरूको लागि जुन प्रिय वस्तु हो त्यो प्रिय वस्तु श्रद्धापूर्वक समर्पण गर्नु, त्यस्ता वस्तुहरू पितृहरूलाई समर्पण गर्नु नै श्राद्ध हो। त्यस्तो श्राद्ध यदि कसैका पिता अथवा माता पिता माता दुवैजना दिवंगत हुनु भएको छ भने त्यस्ता व्यक्तिले श्राद्ध कर्म गर्नुपर्दछ। नगर्दा के हुन्छ भन्ने कुराकानी पनि होला। कसैले त हाम्रो दशगात्रको कर्म जुन 13 दिने हाम्रा कर्महरू छन्, यी कर्महरू के लम्बी चौडी भयो, लामो भयो, त्यसकारण यसलाई छोट्याउन भनेर 5 दिन 3 दिन अथवा 7 दिनमा झार्ने त्यस्ता शास्त्र विरोधी कर्महरू पनि
गर्ने चेष्टा गरिरहेका छन्। त्यस्ता व्यक्तिले नगर्नु नि, कर्मै नगर्नु, नगर्दा के बिग्रिन्छ? नगर्दिनु। यदि गर्ने हो भने हाम्रो शास्त्रले जुन मार्ग बताएको छ, हाम्रो शास्त्रले जस्तो प्रकारको विधान गरेको छ, त्यो विधानलाई अवलम्बन गरेर नै कर्म गर्नु पर्दछ। दशगात्रको कर्म भयो, श्राद्धादि कर्म भयो, अनि हाम्रा विभिन्न संस्कारहरू, उपनयन संस्कार, विवाह संस्कार, इशारा संस्कारहरू शास्त्रले जसरी बताएको छ तदनुरूप नै गर्नु पर्दछ। यदि शास्त्रप्रति श्रद्धा छ, यदि आफूलाई वैदिक सनातन धर्मावलम्बी हुँ भन्ने यदि व्यक्ति सोच्दछ, त्यस्तो आफूलाई मान्दछ भने त्यस्ता व्यक्तिले शास्त्रको विधान अनुसारै कर्म गर्नु पर्दछ। यत्किञ्चित शास्त्राज्ञामा विचलन हुन दिनु हुँदैन। त्यसो भन्दै गर्दा कतिपय कठिन कुराहरू छन् शास्त्रमा जो हामी गर्न सक्दैनौँ भन्दा त्यसका पनि विकल्पहरू शास्त्रमा दिएका छन्। सबै कर्मका लागि कुश पवित्र चीज हो। अब कहीँ कुश पाइँदैन, कुश नहुने क्षेत्रमा छ भने कुशस्थाने कासाः भनेकै छ त। कुश नभए ठाउँमा काँसले पनि काम चल्दछ। विकल्प दिएका छन् शास्त्रले, ती विकल्पलाई अवलम्बन गरेर कर्म गर्न सकिन्छ। तर शास्त्राज्ञाको उल्लङ्घन गरेर कर्म गर्न ठीक हुँदैन। कसैले गर्दैन, यदि वैदिक सनातन धर्मलाई अवलम्बन गर्दैन भने केही छैन, तर हाम्रो मार्गको अवलम्बन पनि गर्ने, काजक्रिया पनि गर्ने, श्राद्धादि पनि गर्ने, तर छोट्याउनु पर्यो भन्दा त्यो अत्यन्त नराम्रो कुरो हो, त्यो शास्त्र विरोधी कुरो हो। त्यसो गर्नु हुँदैन। नगरिकन बस केही छैन, किनभने नास्तिक हुन पाएको छ। श्राद्ध हाम्रो शास्त्रप्रति श्रद्धा नराख्न त्यो पनि छुट छ। शत्रु छ र न मित्र पनि छ। दिन छ त्यसै कारणले रात पनि छ, अज्ञान छ त्यसै कारणले ज्ञान पनि छ। आफ्नो मत, आफ्नो शास्त्रलाई प्रबल दृढ बनाएर राख्नका लागि विरोधी पनि चाहिन्छ। त्यसै कारणले क्रमै छ नि, हाम्रो दर्शनहरूको पनि क्रम छ। सबैभन्दा पहिले चारवाक दर्शन आउँछ, जसले नास्तिक कुराहरू प्रतिपादन गर्दछ। भनेको ईश्वर छैन, संसारमा अत्यन्त आनन्दपूर्वक जीवन यापन गर, जे चाहिन्छ ती चिजहरू चोरेर ल्याऊ, कसैको खोसेर लिएर आऊ, ऋण गरी गरी घिउ खाऊ बताउँछ चारवाक दर्शनले। त्यो छुट पनि दिएकै छ। नास्तिक बन्न पायो, त्यस्ता विचारहरू राख्न पायो। ती विचारहरू जति जति बढ्दै जान्छन् त्यति त्यति हामी प्रबल भएर अथवा शास्त्रको अनुसरण गर्नेवाला, वैदिक सनातन धर्मको अवलम्बन गर्नेवाला हामीहरू सबै एकजुट भएर के रहेछ सत्य तथ्य, के रहेछ प्रमाण भनेर प्रमाणको अन्वेषण गर्न लाग्दछौँ नि, हामीमा पनि त्यो खालको जागरण आउँछ। त्यस्ता व्यक्तिहरू आवश्यक छन्। सात दिने 5 दिने क्रियाकर्मका बारेमा निकै ठुलो चर्चा परिचर्चा, निकै ठुलो बहस भयो। सारा हाम्रा वैदिक सनातन धर्मावलम्बी विद्वानहरू, गुरुजनहरू एकत्रित हुनुभयो। के रहेछ शास्त्रमा तात्विक प्रमाणहरू, ती प्रमाणहरूको चिन्तन भयो र प्रमाणहरूलाई संग्रह गर्ने कार्य भयो। एक खालको जागरण त्यसले ल्यायो। त्यसकारण
विरोध गर्छ, ठिक छ, आफ्नो तरिकाले विरोध गर्छ, तर हामी माथि प्रहार कसैले गर्छ भने त्यो सह्य हुँदैन। शास्त्रमाथि प्रहार कसैले गर्छ भने त्यो सह्य हुँदैन। र हामीले गरेका श्राद्धादि कर्मले अथवा दशगात्रका कर्मले जुन जुन योनिमा त्यो जीवात्मा पुगेको छ तत्तद अनुकूल भोजन बनेर त्यो जीवात्मालाई प्राप्त हुन्छ। देवत्वे यातनास्थाने त्रियग योनौ तथैव च मनुष्ये च तथाप्नोति श्राद्धम दत्तम स्वबान्धवैः। अथवा देवलोकमा प्राप्त भएको छ, स्वर्ग पुगेको छ, अथवा नरकको यातना उपभोग गरिरहेको छ, तिर्यक योनिमा छ, अथवा मनुष्य योनिलाई नै प्राप्त गरेको छ भने पनि तत्तद अनुकूल भोजन गरेर हामीले भोजन बनेर हामीले दिएको जुन वस्तु हो त्यो वस्तु प्राप्त हुन्छ त्यो जीवात्मालाई। पुत्र बन्नुको सार्थकता पनि त्यसैमा छ। पुत्र हो भने पुत्रले जीवतो वाक्य करणात् मृताहे भूरि भोजनात् गयायां पिण्डदानाच्च त्रिभिः पुत्रस्य पुत्रता। जीवित छँदै के कर्तव्य बन्दछ त पुत्रको भन्दाखेरि वाक्य करणात् पिता माताले आफ्ना पितृहरूले जुन आज्ञा गर्नुहुन्छ त्यो आज्ञाको पालना गर्ने। पितृदेवो भव मातृदेवो भव अतिथिदेवो भव आचार्य देवो भव। आफ्ना पितालाई मातालाई देवतुल्य मानेर उहाँहरूको आज्ञा पालना गर्ने। त्यस पछाडि मृताहे भूरि भोजनात् दिवंगत हुनुभयो त्यस बेलामा श्राद्ध तर्पण आदि गरेर उहाँहरूलाई तृप्त बनाउने, उहाँहरूलाई प्रसन्न गराउने। अनि गयामा गएर श्राद्ध गर्ने। यति कार्य गर्यो भने मात्रै पुत्रमा पुत्रता आउँछ अथवा पुत्र पुत्र भन्न लायक हुन्छ। विभिन्न गतिहरू छन्, जसले जस्तो जस्तो प्रकारको कर्म गर्दछ तदनुरूप नै उसका गतिहरू पनि हुन्छन्। उत्तम कर्म गरो, भगवत परक कर्म गरो भने त्यसले उत्तम गति प्राप्त गर्दछ, भगवत सायुज्य प्राप्ति गर्दछ। शास्त्रले बताएकै छन्, धूम गति छ, याम्य गति छ, अर्चिरादि गति छ, तिर्यक गति छ। चारवटा गतिहरू वर्णन गरिएको छ। तर यी गतिहरूमध्ये अत्यन्त श्रेष्ठ उत्तम गति भनेको अर्चिरादि गति हो, जो अग्निलोक हुँदै 12 प्रकारका आतिवाहिक देवताहरूद्वारा विभिन्न स्थानमा पूजित हुँदै जसले उत्तम गति भगवत सायुज्य प्राप्त गर्दछ त्यसलाई अर्चिरादि गति भनिन्छ। अग्नि आदि लोक हुँदै जाने जीवात्माको अत्यन्त उत्तम गति हुन्छ। वैश्वानरं याति विहाय सागतः भागवतमा वर्णन आउँछ। शुक्ल कृष्ण गति हेते गीतामा पनि वर्णन गरिएको छ।
जुन जुन गतिद्वारा जीवात्मा गए पनि अथवा जीवात्माको जुन जुन गति भए पनि तदनुकूल नै भोज्य वस्तु बनेर हामीले दिएको श्राद्ध तर्पण पिण्डदान यी कर्महरू तदनुकूलै बनेर त्यो जीवात्मालाई प्राप्त हुन्छ। के गर्नु पर्दछ त श्राद्धमा? के छ विधि विधान भन्दा हवनम पिण्डदानं च तथा ब्राह्मण भोजनम श्राद्ध शब्द विधेयं स्यात् एतस्मिन् औपचारिकम। श्राद्धमा धेरै विस्तार गर्न प्रपञ्च गर्न जरुरी छैन। के गर्नुपर्छ? हवनम आवश्यक छ हवन गर्नलाई। हाम्रो वैदिक विधान अन्तर्गतै श्राद्धका दिन हवन गर्नु पर्दछ भनेर बताएकै छ। अथर्ववेदमा एउटा मन्त्र पनि आउँछ, त्वमग्ने ईडितो जातवेदो बाढव्यानि सुरभीणि कृत्वा प्रादाः पितृभ्यः। हे अग्निदेव, अग्निको प्रार्थना, हे अग्निदेव हजुरले हामीले प्रदान गरेको हविहरूलाई अथवा हामीले प्रदान गरिएका भोज्य वस्तुहरूलाई अत्यन्त सुगन्धित बनाएर पितृभ्य प्रादाः पितृहरूलाई, मेरा पितृहरूलाई हजुरले समर्पण गरिदिनु होला भनेर अथर्ववेदमा बताइएको छ। त्यसकारण हवन आवश्यक छ। वैष्णव विधि अनुसार हवन कार्य पनि गरिन्छ। जो वैष्णव विधिले श्राद्ध गर्नुहुन्छ, श्री वैष्णव विधिले विशेष गरेर उहाँहरूले हवन पनि गर्नुहुन्छ। अब स्मार्त पद्धति अनुसार अहिले किन हवन गर्नुहुन्न म त्यति जान्दिनँ। त्यो हवनको विधि विधान पनि शास्त्रमा बताएकै छ। हवनम पिण्डदानम, पिण्ड प्रदान गर्ने, पिण्ड दिने। अर्को ब्राह्मण भोजनम, अत्यन्त श्रेष्ठ नैष्ठिक ब्राह्मणहरूलाई बोलाएर उहाँहरूलाई भोजन गराउने, उहाँहरूलाई प्रसन्न गराउने। यो पनि श्राद्ध अन्तर्गतकै कर्म हो। त्यसकारण हाम्रा शास्त्रमा श्राद्धको विधि विधान गरिएको हो। श्राद्ध गर्ने दिन भाँडा बर्तन जुठा छन्, टुटे फुटेका भाँडा बर्तन छन्, धुलो मैलो छ भने त्यहाँ आएर पितृहरूले ग्रहण गर्दैनन्। त्यसै कारणले यहाँ केवल श्राद्धका लागि मात्रै होइन यो विधान, जुनै बेला पनि प्रकीर्णम भाजनम यत्र भिण्ड भाण्ड मथासनम योषितश्चैव हन्यन्ते कस्मलोपहते गृहे देवता पितरश्चैव उत्सवे पर्वणिषु च निराशाः प्रतिगच्छन्ति कस्मलोपहतात् गृहात्। घरमा फोहोर मैला छ, झाडु लगाइएको छैन, बर्तनहरू टुटे फुटेका राखेका छन्, बर्तनहरू जुठै छन्, अनि जहाँ स्त्रीहरू पीडित छन्, जहाँ स्त्रीहरूको समुचित सम्मान गरिदैन, त्यस्तो पापै पापले युक्त भएको घरमा देवताहरू पनि पितृहरू पनि कुनै पनि पर्वमा उत्सवहरूमा पनि आउँदैनन् अथवा निराशा प्रतिगच्छन्ति। त्यस्तो घरमा पितृहरू अत्यन्त निराशा प्राप्त गर्दछन्, निराश बन्दछन्। त्यसकारण हामीले कहिल्यै पनि भाँडा बर्तनहरूलाई जुठा राख्नु हुँदैन। घरलाई बढारेर अत्यन्त पवित्र बनाएर राख्नु पर्दछ। भिन्न भाण्ड कलिम प्राहु खट्वायाम तु धनक्षयः।
टुटे फुटेका भाँडा छ त्यहाँ कलीको प्रवेश हुन्छ। खट्वायाम तो धनक्षय, खाटहरू पनि एकदम फुटेको छ, टुटे फुटेको छ भने त्यस्ता चीजलाई राख्नु हुँदैन। यस्तो शास्त्रले बताएको छ। त्यसोभए श्राद्ध गरिसके पछाडि प्राप्त के हुन्छन् त? श्राद्धबाट हामीले के प्राप्त गर्दछौं त भन्दा भक्त्या तुष्यन्ति पितरस्तुष्टा कामान दिशन्ति ते। भक्तिपूर्वक यदि हामीले श्राद्ध गर्यौं भने पितृहरू प्रसन्न हुन्छन् र पितृहरूले हामीलाई पुत्र धन सुख जस्तो इच्छा राखेको छ त्यो इच्छा पितृहरूले पूर्ण गरिदिनुहुन्छ। त्यसै कारणले भक्त्या तुष्यन्ति पितरस्तुष्टाः कामान दिशन्ति ते। पुत्रम पौत्रम धनम धान्यम कामान्यान मनसेच्छति। पुत्र होस्, धन होस् अथवा अरु विविध प्रकारका कामनाहरू हुन्, ती कामनाहरू पितृहरूले पूर्ण गरिदिनुहुन्छ। त्यस्तै श्राद्ध यदि तीर्थमा पुगिएको छ भने नियम छैन, तिथि नै पारेर गर्नुपर्दछ अथवा पितृपक्ष नै चाहिन्छ भन्ने श्राद्धको नियम छैन। तीर्थमा पुग्यो भने जतिखेरै पनि श्राद्ध गर्दा हुन्छ। अकाले प्यथवाकाले, पद्मपुराण सृष्टि खण्डमा बताइएको छ। अकाले प्यथवाकाले तीर्थे श्राद्धम सदा नरैः। तीर्थमा सदा नरैः श्राद्धम। मनुष्यहरूले जसका पितृहरू दिवंगत हुनुभएको छ उहाँहरूले सर्वथैव तीर्थमा पुग्यो भने श्राद्ध गर्नु, तर्पण गर्नु उपयुक्त हुन्छ। प्राप्तैरेव सदा स्नानं कर्तव्यं पितृतर्पणं पिण्डदानं च कर्तव्यं पितॄणां साति वल्लभम। त्यसैकारण पितृहरूलाई पिण्डदान गर्ने, प्रसन्न बनाउने कार्य श्राद्धमा तीर्थ क्षेत्रमा गएर पनि गर्नुपर्दछ। त्यसोभए कुन समय अथवा बिहानको समय उपयुक्त हुन्छ अथवा दिनको समय, मध्याह्नको समय उपयुक्त हुन्छ त भन्दाखेरि शास्त्रले विधान गरेको छ। यथा चैवा परः पर पक्षः पूर्व पक्षात् विशिष्यते। श्राद्धका लागि शुक्ल पक्षका तुलनामा कृष्ण पक्षलाई अत्यन्त महत्त्वपूर्ण मानिएको छ। त्यस्तै पूर्वाह्न भन्दा अपराह्नको समय अत्यन्त उपयुक्त हुन्छ भनेर बताइएको छ। यो मनुस्मृतिमा भएको श्लोक हो। यथा चैवा परः पर्व पूर्व पक्षात् विशिष्यते तथा श्राद्धस्य पूर्वाह्नात् अपराह्नो विशिष्यते। यस्तो बेला पारेर श्राद्ध कर्म गर्नुपर्दछ। त्यस्तै साँझको समयमा श्राद्ध कर्मलाई निषेध गरिएको छ र रात्रि पनि श्राद्ध गर्नु हुँदैन, रात्रिमा पनि श्राद्ध गर्नु हुँदैन। आपस्तम्भ सूत्रमा बताइएको छ नचनक्तम श्राद्धम कुर्वीत। रात्रिमा श्राद्ध गर्नु हुँदैन। त्यस्तै चतुर्दशी तिथि पारेर श्राद्ध नगर्नु भन्ने विधान शास्त्रले गरेको छ। दिवसस्याष्टमे भागे मन्दी भवति भास्करः। दिनको 8औं प्रहरमा जब सूर्य अलि मन्द बन्न थाल्दछन् त्यसलाई कुपत काल भनिन्छ। त्यो कुपत कालमा यदि श्राद्ध गरियो भने त्यो श्राद्धले अथवा त्यतिखेर पितृहरूलाई प्रदान गरेका वस्तुहरूले अक्षय फल प्राप्त गराउँदछ। यस्तो शास्त्रले बताएको छ। त्यसोभए श्राद्धमा कस्ता कस्ता व्यक्तिहरूको आवश्यकता पर्दछ त भन्दाखेरि त्रीणि श्राद्धे पवित्राणि दौहित्र कुपतस्तिलाः रजतस्य तथा दानम्
कथा संकीर्तनादिकम त्रीणि श्राद्धे पवित्राणि दौहित्र छोरीको छोरो अनि कुपत काल अघि मैले बताएँ 8औं प्रहर तिनको 8औं प्रहर अनि चाँदीको दान त्यसका साथसाथै भगवानको संकीर्तन भगवानको स्मरण यसलाई अत्यन्त पवित्र मानिन्छ। श्राद्ध गर्नेवालाले नीच व्यक्तिहरूको संगत दुर्वाच्य बोल्ने काम परित्याग गर्नुपर्दछ। यो श्राद्धकर्ता छ त्यसले शुद्ध आचरणमा शुद्ध नियममा रहेर पितृहरूको स्मरणपूर्वक भगवानलाई स्मरण गर्दै श्राद्धादि गर्नुपर्दछ। यस्तो विधि विधानहरू शास्त्रले वर्णन गरेको छ। यदि हजुरले ब्राह्मणलाई बोलाएर श्राद्ध कर्म गर्दै हुनुहुन्छ भने त्यो ब्राह्मण पनि श्राद्धका लागि उपयुक्त छ कि छैन भनेर ब्राह्मणको पनि परीक्षण गर्नुपर्दछ। अनेक प्रकारका ब्राह्मण देखिया, कसैको सत्व बोली शुद्ध छैन, कोही ब्राह्मणले शुद्ध आहार विहार गरेको छैन, शास्त्र मर्यादालाई पालना गरेको छैन भने त्यस्तो ब्राह्मणले गरेको कार्य उचित हुँदैन। पितृहरूलाई श्रद्धा भक्ति पूर्वक वचन पनि प्रिय छ भनेको व्याकरणको अध्ययन गरेको हुनु पर्यो, वेदादि शास्त्रको अध्ययन गरेको हुनु पर्यो। किनभने ब्राह्मणको त कर्तव्य हो, ब्राह्मणेन निष्कारणः षडङ्गो वेदो ध्येयो ज्ञेयश्च। वेदका 6वटा अङ्गहरू छन्, ती अङ्गहरूले परिपूर्ण बनेको वेदको अध्ययन ब्राह्मणले गर्नुपर्दछ भनेर शास्त्रले विधान गरेकै छ। वचन थाहा छैन, पितृभ्य नमः भन्ने हो कि के भन्ने हो थाहा छैन, विष्णुवाय नमः भनिराखेको हुन्छ। कुन वचन राख्नु पर्दछ, कहाँ कस्तो विभक्ति राख्नु पर्दछ त्यसको ज्ञान छैन भने त्यस्तो ब्राह्मणलाई श्राद्धमा निमन्त्रणा गर्नै हुँदैन। ब्राह्मण अरु कर्मका लागि ब्राह्मणको परीक्षा जरुरी छैन, तर पितृकर्मका लागि ब्राह्मणको परीक्षा गरेर नै पितृकर्ममा नियुक्त गर्नुपर्दछ। न ब्राह्मणं परीक्षेत दैवे कर्मणि धर्मवित् पित्रे कर्मणि तु प्राप्ते परीक्षेत प्रयत्नतः यत्नपूर्वक कर्ताले त्यो ब्राह्मणको परीक्षण गर्नै पर्दछ। त्यसो गर्दा रिसाउलान् नि त ब्राह्मण, भन्दा ती ब्राह्मणलाई यसो केही चिज दिने, विदा गरिदिने, बस उनीबाट पितृयाग अथवा श्राद्धादि कर्म गराउनु ठीक हुँदैन। तस्मात् विप्रः प्रकर्तव्यो दाने श्राद्धे च पर्वसु आदौ परीक्षयेद विप्रम श्राद्धे दाने प्रकारयेद। बताएकै छ शास्त्रमा, मनुस्मृतिमा यस्ता प्रकारको श्लोक आउँछ, पद्म पुराणमा पनि यही कुरालाई बताइएको छ। त्यस्तो ब्राह्मणलाई बोलाएर अनि यो पितृकर्म गर्ने हो भने त्यस्ता पितृकर्मद्वारा पितृहरू प्रसन्न बनेर हामीलाई अत्यन्त सुन्दर फल प्राप्त हुन्छ अथवा त्यस्तो वरदान प्रदान गर्दछन्। पितृहरूलाई प्रसन्न गराउन सकिएन भने घरमा समृद्धि पनि आउँदैन। आवश्यक छ आफ्ना पितृहरूलाई प्रसन्न गराउनु, श्रद्धापूर्वक पितृहरूलाई तिथि पारेर
विभिन्न वस्तुहरू अर्पण गर्नु, ब्राह्मणलाई भोजन गराउनु। यदि पितृकार्य गर्दै गर्दा श्राद्धका दिनमा योगी आयो कोही अथवा अतिथि त्यस्तो आयो भने त्यो अतिथिको सत्कार गर्नु पर्दछ। त्यो अतिथिद्वारा अतिथि आयो भने पितृहरू पनि प्रसन्न भए भन्ने भावना राख्नुस् र त्यो अतिथिलाई अत्यन्त प्रसन्नतापूर्वक विभिन्न वस्तुहरू बनाएर परमात्मालाई भोग लगाएर भोजन गराउनु। यदि त्यस्तो अतिथि योगी आयो भने त सम्झिनु मेरो कर्म पूर्ण भयो, मैले गरेको कर्म फलीभूत भयो भन्ने सम्झेर त्यस्तो योगीलाई भोजन गराउनु, तृप्त बनाउनु भनेर शास्त्रले बताएको छ। अनपढ ब्राह्मण 1000 ब्राह्मण छन्, त्यो 1000 ब्राह्मणलाई भोजन गराउँदा जुन फल प्राप्त हुन्छ त्यो फल चाहिँ एउटा योगी अतिथि आइपुग्यो अथवा त्यस्तो आचार्य त्यस्तो ज्ञानी व्यक्ति आइपुग्यो र त्यसलाई भोजन गराइयो भने त्यो फल, त्यो 1000 ब्राह्मणलाई भोजन गराएको फल एउटै त्यस्तो योगीलाई, त्यस्तो आचार्यलाई, त्यस्तो सज्जनलाई भोजन गरायो भने त्यो फल प्राप्त हुन्छ। त्यसकारण श्राद्धमा धेरै प्रपञ्च गर्न जरुरी छैन। अरु कुरामा प्रपञ्च हुन्छ, अरु कुरामा बेली विस्तार गर्न सकिन्छ। श्राद्धमा सकिन्छ 3 जना ब्राह्मणलाई बोलाउने, सकिदैन भने एउटै ब्राह्मणले पनि एकैकम उभयत्र वा पारास्कर गृहसूत्रमा बताइएको छ, एउटै ब्राह्मण बोलाएर पनि श्राद्धादि कर्म गर्न सकिन्छ। अनि श्राद्धमा मित्र आदिलाई, म साथी हो भनेर साथीहरूलाई बोलाउन लाग्यो भने त्यो श्राद्ध पनि श्रेष्ठ हुँदैन। त्यतिखेर मित्रता गाँस्ने बेला होइन, त्यो पितृहरूलाई प्रसन्न गराउने बेला हो। न श्राद्धे भोजयन् मित्रम धनैहि कार्योस्य संग्रह नारीम न मित्रम यम विद्या तम श्राद्धे भोजयेत् बीजम। शत्रुलाई पनि बोलाउनु हुँदैन, मित्रलाई पनि बोलाउनु हुँदैन। ब्राह्मणलाई बोलाउने, कोही योगी अतिथि आयो भने त्यो अतिथिहरूको सत्कार गर्ने, उहाँहरूलाई भोजन गराउने, त्यसबाट पितृहरू प्रसन्न हुनुहुन्छ, उपयुक्त आशीर्वाद प्रदान गर्नुहुन्छ। त्यसकारण प्रपञ्च गर्ने बेला होइन, आवश्यक छैन। यस्य मित्र प्रधानानि श्राद्धानि च हविंसि च न प्रीणन्ति पितृन् देवान् स्वर्गम च न स गच्छति। परलोक पुग्दैन। मित्रलाई बोलाउनु भयो, अरु व्यक्तिहरूलाई जो त्यो कार्यका लागि उपयुक्त पात्र होइनन् त्यस्ता व्यक्तिलाई बोलाएर श्राद्ध गर्न थाल्नु भयो भने त्यसबाट उपयुक्त फल प्राप्त हुँदैन, पितृहरू प्रसन्न रहँदैनन्। त्यसकारण बेली विस्तार गर्न जरुरी छैन। 1 जना ब्राह्मणलाई बोलाउने अथवा सकिन्छ भने 3 जना ब्राह्मणलाई बोलाउने, ब्राह्मणलाई भोजन गराउने, प्रसन्न गराउने, त्यसबाट पितृहरू प्रसन्न हुन्छन्। कहिल्यै पनि पितृकर्मको त्याग गर्नु हुँदैन। अन्य कर्महरू पनि, हाम्रा संस्कारहरू, शास्त्रले बताएको जे कर्महरू छन् ती कर्महरू हामीले सर्वदैव गर्नु पर्दछ। देव पितृकार्याभ्यां न प्रमदितव्यम, तैत्तिरीय उपनिषद्ले भनेको छ। देव कार्य र पितृ कार्यमा कहिल्यै पनि प्रमाद गर्नु हुँदैन। उपयुक्त प्रकारले, उचित प्रकारले देवताको पनि आराधना गर्ने, पितृहरूको पनि आराधना गर्ने र पितृ कार्यलाई यदि भगवानकै अंग मानेर, प्रभुकै अंग हो भनेर गरियो भने त्यो अत्यन्त फलदायी बन्दछ।
मैले जे कर्म गरिरहेको छु यो एउटा प्रभुकै कैंकर्य अथवा प्रभुकै सेवाका रूपमा यो कार्य गरिरहेको छु भनेर प्रभुकै सेवा मानेर गरियो भने त्यो अत्यन्त फलदायी हुन्छ र भगवान प्रसन्न हुनुहुन्छ। त विश्वात्मा तृप्त भइसके पछाडि सारा तृप्त हुन्छन्। त्यसकारण पितृकार्य होस् अथवा अरु कुनै पूजाहरू हुन् ती सबै भगवत अंग मानेरै ईश्वरकै अंग मानेर गर्नु उपयुक्त हुन्छ। किनभने सबैका माता पिता बन्धु बान्धव भनेका त परमात्मा नै हुनुहुन्छ। त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुश्च सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव। भगवान नै सबै थोक हुनुहुन्छ। त्यसै कारणले फेरि भगवान सबै थोक हुनुहुन्छ भनेर हाम्रा जति पनि नित्य नैमित्तिक कर्महरू छन् ती कर्महरूको सर्वथा त्याग गर्नु हुँदैन। कर्महरू सर्वदा गर्नुपर्दछ। वर्ते एव च कर्मणि भगवान श्री कृष्णले गीतामा उपदेश गर्नुभएकै छ। म स्वयं यद्यपि कर्म बन्धन अथवा कर्मको प्रपञ्चभित्र म छैन तथापि वर्ते एव च कर्मणि म पनि कर्म गर्दै रहन्छु। किन त्यसो गरेको त भन्दा यद्यद् आचरति श्रेष्ठ तत्तत् एवे तरे जनाः सयत् प्रमाणम कुरुते लोकस्तदनुवर्तते। श्रेष्ठ व्यक्तिले उत्तम व्यक्तिले जस्तो जस्तो आचरण गरो जस्तो जस्तो व्यवहार गरो अर्काले पनि त्यसैको नकल गर्दछ त्यसैको अनुकरण गर्दछ। त्यसैकारण हाम्रा जे जति कर्महरू छन् ती सबै कर्महरू भगवत अंग मानेर भगवानकै सेवा भगवानकै कर्महरू नै भन्ने सम्झेर यदि गर्यौं भने त्यो अत्यन्त फलदायी हुन्छ। अब यति भन्दै मलाई निर्धारण गर्नुभएको समय सकिसकेछ। अब फेरि कुनै मौका अवसर प्रदान गर्नुभयो हाम्रा राधे राधे परिवारका गुरुजनहरूले मित्रजनहरूले यदि यस्तो अवसर प्रदान गर्नुभयो भने हजुरहरू समक्ष पुनः आउने नै छु र जे जति कुराहरू हजुरहरू समक्ष निवेदन गरे यथाधितम यथामति जस्तो जानेको छ जस्तो चाहिँ आफूले गुरुजनहरूबाट विद्वान वर्गहरूबाट जुन चीज आफूले पाएको छ त्यही चीज हजुरहरू समक्ष राखेको हुँ। अब कमी कमजोरी केही चीज रहे भने त्यो आफ्नो अल्पज्ञताका कारण आफ्नै अज्ञानले गर्दा भएको भनेर हजुरहरू सबैले क्षमा गर्नु होला भन्दै यथाधितम यथामति अब मेरो वाणीलाई विराम दिन्छु र यो प्रत्यक्ष प्रसारणबाट बिदा हुन्छु। जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण। हरि ओम तत्सत्। सर्वं श्रीकृष्णार्पणमस्तु।